यो निबन्ध मैले दुई हजार बाहन्न त्रिपन्न सालतिर लेखेको हो र दुई हजार पचपन्न सालमा प्रकाशित उत्तमजङ्ग सिजापतिको आलु भन्ने पुस्तकमा यो समावेश छ यो निबन्ध त्यति बेला एकदमै समसामयिक सन्दर्भ लागेर लेखेको थिएँ र प्रकाशित पनि भएको थियो तर अहिले यतिका वर्षपछिसम्म आएर हेर्दा पनि यो निबन्धको सान्दर्भिकता मलाई उस्तै लागेको छ र समय जति बद्लिए पनि देशको परिस्थिति खासै बदलेको छैन र झन्झन निराशाजनक अवस्थामा देश अगाडि बढिरहेको छ यस्तो बेलामा हामीले आफ्ना ठाउँबाट सोच्ने बेला भएको छ लेखक कवि साहित्यकार समाजसेवी नागरिक समाजका मान्छेहरू सबैले फेरि एकपल्ट आवाज उठाउने बेला भएको छ अहिले देशमा बुद्धिजीवीहरू मौन भएको अवस्था छ सामाजिक क्षेत्रमा काम गर्ने मानिसहरू पनि चुप्छन् हिजो राजनीतिक आन्दोलनका बेलामा राजनीतिक पार्टीहरू असफल हुँदाखेरि सडकमा निस्किएको बौद्धिक जमात पनि आज ध्वनिविहीन आवाजविहीन भएको छ र संसद र सत्ताले जे जस्ता निर्णयहरू गइरहेको छ ती निर्णयमा चुपचाप तमासी भएर बसिरहेको छ यस्तो निराशा र तमासी अवस्थामा देशको बौद्धिकता चुप लागेर बस्नु भनेको त्यो देश निश्चय पनि सङ्कटमा पस् पर्नु हो हामीले सम्झनुपर्छ जब धृतराष्ट्रको दरबारमा भीष्महरू बोलेनन् दोडहरू बोलेनन् कृपाचार्यहरू बोलेनन् जब दुर्योधनको दरबारमा बौद्धिक मान्छेहरू बोलेनन् त्यसपछि त्यो देशको दु दुर्दशा भयो र अन्त्यमा त्यो युगै समाप्त भयो इतिहासलाई गाली गरेर मात्र हामी भविष्यमा पुग्न सक्दैनौँ इतिहासलाई हामीले जित्नको निम्ति वर्तमानलाई दोहोरो बनाएर उभ्याउनु यदि हामी वर्तमानलाई दोहोरो बनाउन सक्दैनौँ भने हामीले भविष्यको सपना देख्न पनि सक्दैनौँ आजभन्दा बिस वर्ष अगाडि मैले लेखेको निबन्ध जस्ताको तस्तै वाचन गरिरहेको छु यो निबन्धको शीर्षक हो देश भनेको के हो मेरा आँखा आँखाअघि बारम्बार एउटै प्रश्न ठुलो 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 हुँदै गइरहेछ देश भनेको के हो वास्तवमा देश भनेको के हो म अब आफै अन्डोलमा पर्न लागेको छु पहिला पहिला जस्तो देश भनेको यही हो धरती आकाश हावापानी बोट बिरुवा मानिस यहाँका दुःख सुख रिसाब सबै यही हो यहाँका जीव जन्तु अन्न पानी आगो असिना सब देश हो सबको परिचयसँग नेपाल जोडिएको छ प्रकृति र भाषा भेष अन्याय अत्याचार विद्रोह सङ्घर्ष आन्दोलनहरू पनि देश नै हो जस्तो लाग्थ्यो देश भनिसक्दा आत्मामा एउटा दहरो भएर अड्ने अस्तित्व उभिएको लाग्थ्यो देश शब्दले मात्र पनि सुरक्षा दिएको अनुभूति हुन्थ्यो त्यसै भएर होला काँकर भिट्टा र पानी ट्याङ्कीकै जमिनमा चिसो तातोको अनुभूति फरक हुन्थ्यो श्रीअन्तु र मिरिकको हावाको अक्सिजनमा मात्राको अन्तर अनुभूत हुन्थ्यो मनबाट देशको बासना प्रभावित भएर होला रिस इबी र शत्रुता पनि आफै शिथिल हुन्थ्यो तर अचेल बिस्तारै देश शब्द एउटा निरीह कमजोर र संवेदनहीनतामा परिणत हुन परेको छ अब देशले मान्छेलाई तान्न छोड्यो बाँध्न छोड्यो देश शब्दले अब कुनै भावुकता उचाल्न असमर्थ भयो श्रीकृष्णले त्यागिसकेपछिको अर्जुनको गान्डीप जस्तो भयो देश देश यति भारी र गरौँ भयो कि अब यसलाई उठाउन कोही तयार छैनन् राजनीति गर्नेहरूको लाल पूर्जामा देश नामसारी गरिदिएका छौँ हामीले जनताको हकबुकबाट देश दृष्टिबन्धक पास गरिदिएको छ आम निर्वाचनका मतपेटिकाद्वारा सांसदहरूका नाममा उनीहरूले देशलाई सिंहदरबार र संसद सचिवालयमा बडाबड बढिरहेका छन् हाम्रो भावनाको देशलाई उनीहरू पदार्थमा भोगिरहेछन् हाम्रो आस्थाको राष्ट्रलाई उनीहरू केवल माटो र पानी मात्र छामिरहेछन् देश माटो र पानी मात्र होइन देश, देश सा देश साँझ सिमाना र किल्ला मात्र होइन देश सन्धि सम्झौता र समझदारी मात्र होइन देश भनेको विदेशसँग रडाको गर्ने पासा होइन न त देश भनेको सांसद र मन्त्री उमार्ने अहिले निर डगर बगर नै हो देश बुढाबुरीहरूको भाँडाकुटी खेलका सामानहरू राख्ने थोत्रो बाकस पनि होइन दलाल ठग र अशिष्ट शोषक सामन्तका छोराहरूको नाङ्गो नाच गरी भ्रष्टाचारको दलमा दल दलमा नुहाउने यो कुनै पोखरी होइन सरकार सपना बाँड्ने सामन्तका छोराहरूको बाँदर नाच नाच्ने भूमि पनि यो थिएन न डाकाहरूलाई मन्त्री बनाएर लुट्ने शैली सिक्ने पाठशाला थियो नागरिकता लिलाममा चढाएर माफियाका एजेन्टलाई भोट हाल्नै पर्ने बाध्यता जनताका निधारमा स्टाम्प ठोक्ने को नाज थियो थाहा छैन तर यो माटो र भूमि जहिले हामीले सोचेको आमा हो अहिले त देशको दुर्गति सम्झना मात्र पनि उठेर आउँछ भित्र तलदेखि एउटा हुक घाँटीसम्म हाम्रा पुर्खाले केका लागि छाती दिए केका लागि श्रम दिए र आज हामी के देखिरहेछौँ भोगिरहेछौँ के एउटा डाका जब सांसद भैवरी मन्त्री हुन्छ पदमै जब अर्को डाकाले हत्या गर्छ यो हाम्रा लागि राष्ट्रिय नैतिक दायित्व बन्छ शोकसभा बजार बन्द र खेत प्रस्ताव हामी कहाँ पुग्यौँ कताका लागि हो हाम्रो यो यात्रा हाम्रो भविष्यको अनुहार कस्तो देखिँदैछ कस्तो पार्टी र तिनका नेताहरूले जब सत्ता गुमाउँछन् अनि उनीहरू राष्ट्रियता सङ्कटमा परेको देख्छन् देशको भूमि विदेशले कोट्याएको देख्छन् जब सत्तामा हुन्छन् ती धृत राष्ट्र बन्छन् र रा तिनको चेतनाले गान्धारी पट्टी बाँच्छन् आँखामा राष्ट्र बनाउने राष्ट्र बचाउने राष्ट्रको ढुकढुकी र रा प्राण कहाँ छ त्यसको खोजी छैन केवल साँच सिमाना खोलानाला पहाड पर्वत र काठमाडौँको टुणीखेल मात्र अहिले दृश्यमा छ देशमा होनार युवाहरूलाई झन्डा बोकाएर कहिले कालापानीतिर कहिले पशुपतिनगरतिर कहिले मजबुततिर र कहिले सुस्तातिर कुदाइरहेछन् पार्टीहरू थाकेका युवाहरूलाई एक एकवटा जाली पासपोर्ट भिराएर कुली र दरबार दरबान बनाउन बङ्गलादेश ले भागुत्ता निकासी गरे चाहिँ निकासी गरे गरिरहेछन् युवा पाकुराहरू हिजो गोर्खा भर्ती केन्द्र बन्द गर भनेर ला नारा लगाउनेहरू पनि आज युवा निकासीको डलरी पसल थापेर बसेका छन् हिजो दिल्ली सम्झौता धोका हो भन्नेहरू पनि भारतीय राजदूतावासको हन्डी खाएर काठमाडौँका मलमा मार्बल बिछ्याइरहेका छन् हिजो लक्ष्मणलाई ओखलडुङ्गामा भोग दिएर प्रजातन्त्रको हतियार रङ्गाउनेहरू आज समाजवादलाई अँध्यारो कुनामा पुरानो टालोमा पोको पारेर थन्काइ निजीकरणको टेन्डर खोलेर बसेका छन् म कसरी नपत्याउँ अब यो देश कुल्ली दरबान लाउरेर बेस्या निकासी गर्ने देश होइन भनेर म कसरी नपत्याउँ यो देश डाका लुटा फटा दुर्नाम आतङ्कवादीहरूको सेल्टर होइन भनेर जब संसद अधिवेशनमा प्रस्तुत शाही सम्बोधनमा चेलीबेटी बेचबिखनलाई निरुत्साहित गरिनेछ भन्ने वाक्य श्री पाँचको मुखबाट र प्रत्येक निर्वाचन क्षेत्रबाट दुई सयका दरले युवा रोजगारलाई विदेश जान अनुमति दिनेछ भनेर घोषणा हुन्छ अर्थमन्त्रीबाट छोरी जति बेस्यालयमा औपचारिक निकासी हुने र छोरा जति कुल्लीगिरीमा औपचारिक निकासी गरिने लाउरीहरू त अङ्ग्रेजहरूकै पालादेखि गइरहेकै छन् अब देशमा रहने को छ देश बनाउने युवा पाखुरालाई विदेश निकासी गरेपछि अब बुढापाका बालबालिका र कमजोरहरू मात्र रहे तब लुटा ठग दलाल शोषक र विदेशीहरूको पढे पढेत खेल्ने यो भूमिमा अब देश शब्दमा हुनुपर्ने संवेदनशीलता नै के रहन्छ रहेको छ देशलाई सङ्कट पर्दा था छाती था, थाप्ने युवाहरू आज जापान कोरिया अरब जर्मनी इन्डोनेसिया भारत र अरू सयौँ देशहरूमा निरीह कुल्लीगिरी गरिरहेछन् कमाएको केही पैसा पनि त्यहाँका लाइभ सोहरूमा यौन तृष्णा मेटाइरहेछन् र होनार युवाहरू एड्स बोकेर आइरहेछन् युवतीहरू बेसिया भएर दलालको इच्छामा निशुल्क शरीर बेची एड्स बोकेर आइरहेछन् राता गाला बलिठ छाती र पाखुरा झरझल बन्ने अनुहार बोकेका युवाहरू पोइँलिएर निर्दो कमजोर र दलित मानसिकता बोकी अर्काको ऊर्दी मान्ने दास मनोवृत्ति बोकेर फिर्ता भइरहेछन् यहाँ आएर पनि विदेशी महाजनहरूलाई देखेपछि उसका अघि आज्ञाकारी टाउको तुरुन्त झुकाउने कन्डिसनल मनोविज्ञान प्रस्तुत गरिरहेछन् हजारौँ यौन पिपासु घिनलाग्दा विश विदेशीहरूद्वारा चुसिएर पत्रु भएकी सीता प्रिकुटी र पारिजातका चेली पासाङलम्बु मङ्गलादेवी र सानाकी छोरी आज देशमा फर्किएर यहाँका रहल पहल युवाहरूलाई रोग सारिरहेछन् लाज सारिरहेछन् यस्तो दुर्दान्त परिस्थितिको सुधार कालापानी र पशुपतिनगरमा जुलुस कुदाएर हुँदैन युवा शक्तिको निकासी बन्द गर्नुपर्छ छोरा छोरीलाई यहीँको माटोमा उभिन धर्ती दिनुपर्छ सरकार भनेको जनताको मुटु हो त्यसले राष्ट्रभरि रक्त सञ्चार गर्नुपर्छ आस्था र विश्वास सञ्चार गर्नुपर्छ बलियाले देशलाई जति बेला पनि भत्काउन सक्छ निर्जन बस्तीमा प्रवेश गर्न कसलाई गाह्रो हुन्छ र राष्ट्रलाई निर्जन बस्ती नबनाइयोस् कृपया मलाई जवाब चाहियो देश भनेको के हो